स्वास्थ्य तथा जनसंख्या मंत्रालय को नियमित प्रेस ब्रिफिंग में म डाक्टर जागेश्वर गौतम प्रवक्ता यहाँहरुको अगाडि उपस्थित भएको छु। मलाई सांकेतिक भाषामा सागर सुवेदीजीले सहयोग गरिरहनु भएको छ। हालसम्म पीसीआर को जम्मा परीक्षण संख्या 1,06,331, आरडीटी को जम्मा परीक्षण 1,66,158 र आज पीसीआर 5,353 र आरडीटी 9,167 टेस्ट भएको छ र क्वारेन्टिनमा भएका व्यक्तिहरूको टोटल संख्या 1,65,775 छ र संक्रमितहरूको टोटल संख्या आइसोलेसनमा रहनु भएको संख्या 3,487 र मृत्यु हुनेको संख्या 14 रहेको छ। कोभिड-19बाट संक्रमित संक्रमण मुक्त भई डिस्चार्ज हुनेको विवरण जम्मा 96 जना 8 जना महिला र 88 जना पुरुष आज डिस्चार्ज हुनुभएको छ। त्यसमध्ये कोभिड-19 अस्पताल जनकपुर बाट 30 जना धनुषा जिल्लाको हुनुहुन्छ र त्यसमा 6 जना महिला र 24 जना पुरुष हुनुहुन्छ। कोभिड-19 युनिफाइड कमाण्ड अस्पताल बलम्बुबाट काठमाडौँको 1 जना महिला डिस्चार्ज हुनुभएको छ। कोहलपुर आइसोलेसन सेन्टर बाँके बाट 22 जना पुरुष, राप्ती सोनार आइसोलेसन सेन्टरबाट बाँके जिल्लाकै 7 जना पुरुष, बिपिकेआइएचएस धरानबाट झापाका 28 जना पुरुष, कोरोना विशेष अस्पताल दाङबाट बर्दियाका 4 जना पुरुष, जिल्ला अस्पताल दैलेखबाट दैलेख जिल्लाका 1 जना महिला डिस्चार्ज हुनुभएको छ र हालसम्म डिस्चार्ज हुनुहुनेहरूको जम्मा संख्या 584, त्यसमध्ये पुरुष 507 जना र महिला 77 रहनुभएको छ। कल सेन्टरबाट सेवा दिएका जम्मा कल 24 घण्टामा 1,339 छ र 1,115 र 1,133 हाम्रो कल सेन्टरको नम्बरहरू हुन्। कोभिड-19 सम्बन्धीको मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य डाउनलोड गर्नेको संख्या 1,45,090 रहेको छ र जम्मा इन्ट्री गरिएको संख्या आज 300 छ र रेड जोनमा रहेकाको संख्या 4 छ। आज वेबसाइट हेर्नेको संख्या 24,89,628 छ र भाइबर ग्रुपमा एमओएचबी नेपाल कोभिड-19 हाम्रो भाइबर ग्रुप छ, त्यसमा चाहिँ 3,64,679 जना रहनुभएको छ। संक्रमित व्यक्तिहरूको विवरण प्रस्तुत गर्न चाहन्छु। नयाँ संक्रमितको संख्या 323 छ, त्यसमध्ये 292 जना पुरुष र 31 जना महिला हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा 3 जना पुरुष, कोशी अस्पताल प्रयोगशालामा इलामको 1 जना पुरुष, बिपिकेएचएस धरानमा सुनसरीको 1 जना, सप्तरीको 6 जना, सुनसरीको 1 जना पुरुष हुनुहुन्छ र सप्तरीको 6 जना मध्ये 1 जना महिला र 5 जना पुरुष हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला भरतपुरमा 30 जना, त्यसमध्ये 24 जना चितवनको हुनुहुन्छ, 4 जना महिला र 20 जना पुरुष।
नवलपुर को तीन जना मध्ये एक जना महिला र दुई जना पुरुष, धादिङ को एक जना महिला, कपिल वस्तु को एक जना महिला र सप्तरी को एक जना महिला हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरा को पोखरा में 24 जना को पॉजिटिव आएको छ। त्यसमध्ये म्याग्दी को एक जना पुरुष, नवलपुर को 12 जना पुरुष र बागलुङ को 11 जना पुरुष हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुर में जम्मा 41 जना हुनुहुन्छ। त्यसमध्ये धनुषा को 21 जना, दुई जना महिला र 19 जना पुरुष, महोत्तरी को 19 जना, एक जना महिला र 18 जना पुरुष, सर्लाही को एक जना पुरुष हुनुहुन्छ। राति स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङ में 6 जना को पॉजिटिव आएको छ, 6 जना नै पुरुष हुनुहुन्छ दाङ को। भेरी अस्पताल प्रयोगशाला में जम्मा 9 जना को पॉजिटिव आएको छ, त्यसमध्ये बाँके का दुई जना महिला र 7 जना पुरुष हुनुहुन्छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान में 2 जना, एक जना महिला र 1 जना पुरुष जुमला को हुनुहुन्छ। सुर्खेत प्रादेशिक अस्पताल पशुपंक्षी रोग अन्वेषण प्रयोगशाला में जम्मा 16, त्यसमध्ये सल्यान को 12 जना र सुर्खेत को 4 जना हुनुहुन्छ। सल्यान को 12 जना मध्ये सबै पुरुष हुनुहुन्छ र सुर्खेत को 4 जना मध्ये बालक सहित 2 महिला र बालक सहित 2 पुरुष हुनुहुन्छ। सेती प्रादेशिक अस्पताल प्रयोगशाला में जम्मा 37 जना हुनुहुन्छ, त्यसमध्ये दार्चुला को 10 जना पुरुष, कञ्चनपुर को 19 जना, त्यसमध्ये 2 जना महिला र 17 जना पुरुष, डडेलधुरा को 7 जना, त्यसमध्ये 1 जना महिला र 6 जना पुरुष, र कैलाली को 1 जना पुरुष हुनुहुन्छ। प्रादेशिक अस्पताल रूपन्देही में जम्मा 22 जना, रूपन्देही को 20 जना पुरुष र कपिलवस्तु को 2 जना पुरुष हुनुहुन्छ। राष्ट्रीय जनस्वास्थ्य प्रयोगशाला टेकुमा जम्मा 125 जना को पॉजिटिव आएको छ, त्यसमध्ये 24 जना धनुषा को हुनुहुन्छ, एक बालक सहित पुरुष हुनुहुन्छ सबै। कपिल वस्तु को 7 जना, त्यसमध्ये 4 जना महिला र 3 जना पुरुष हुनुहुन्छ। महोत्तरी को 31 जना, त्यसमध्ये 7 महिला र बालक सहित 24 पुरुष। नवलपरासी पश्चिम को 12 जना हुनुहुन्छ पुरुष, नुवाकोट को 2 जना पुरुष हुनुहुन्छ र रौतहट को 21 जना पुरुष हुनुहुन्छ। सर्लाही को 16 जना पुरुष र सिराह को 12 जना पुरुष हुनुहुन्छ। हाल जम्मा संक्रमितहरुको संख्या 4085 छ, त्यसमध्ये पुरुष 3798 र महिला 287 र संक्रमित जिल्लाहरुको संख्या बढेर 72 पुगेको छ र आज इलाम जिल्ला थपिएको छ। भर्खरै प्राप्त जानकारी अनुसार चितवन भरतपुर 11 का एक पुरुष को देहावसान भएको छ। उहाँलाई ज्वरो, निमोनिया, सुगर र प्रेसर को बिरामी हुनुहुन्थ्यो र भरतपुर अस्पताल प्रयोगशाला परीक्षण में हिजो बेलुका उहाँको पोजिटिव नतिजा आएको थियो र आज बिहान उहाँको मृत्यु घोषणा गरिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय हार्दिक संवेदना व्यक्त गर्न चाहन्छ र हाम्रो एउटा अनुरोध छ, हालसम्म कोरोना सम्बन्धी कुनै खोप वा खाने औषधि पत्ता लागेको छैन, त्यसकारण कुनै पनि हल्लाको पछि नलाग्नु हुन र भ्रममा नपर्नु हुन अनुरोध गर्दछु। धन्यवाद।